जिल्ला दर रेट निर्धारण समितिबाट निर्धारण भएको दर रेट छ, त्योभन्दा बढी मूल्यमा जस्तै निश्चित व्यक्तिहरूभन्दा पनि कसले वितरण गर्यो भनेर जो हामी जुन पिन पोइन्ट इन्फर्मेसनहरू प्राप्त हुनासाथ हामी परिचालित हुन्छौँ र त्यसलाई कारवाहीको दायरामा ल्याउन हामी सदा तत्पर छौँ। त्यसमा कुनै पनि ढिलासुस्ती हामी केही पनि गर्दैनौँ। र यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ स्थानीय तहको काम कर्तव्य र अधिकार भन्ने विषयमा त्यो ऐनको परिच्छेद 3 केही व्यवस्था के गरेको छ भने, जस्तै अब ढुङ्गा गिटी बालुवा लगायतका जुन प्राकृतिक जन्य वस्तुहरू हुन् तिनीहरूको निकासी सर्वेक्षण अनुगमन उपयोग दर्ता अनुमति नवीकरण खारेजी सम्मका अधिकारहरू स्थानीय तहलाई दिएको छ। सूचना कहिलेकाहीँ समन्वय प्रमुखज्यूले पनि टेलिफोन गरेर कुनै ठाउँमा यस्तो यस्तो अवस्था आयो भनेर भन्नु पनि भएको छ र हामीले त्यसमा तुरुन्तै प्रहरी परिचालन गरेका पनि छौँ र त्यस्तो सूचनाहरू आउने बित्तिकै हामी तुरुन्तै त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि जान्छौँ। तत्कालमा बजारमा उपलब्ध हुने विभिन्न वस्तुहरूको औसत मूल्य हो जिल्ला दर रेट भनेको। त्यो जिल्ला दर रेट चाहिँ जिल्लाको पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँकोलाई औसत मानेर निकालिएको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने, जस्तै तपाईँले बढेको मात्रै कुरा गर्नुभयो, कहिलेकाहीँ मूल्य घटेर आएको हुन्छ। नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह र तपाईँ इलाकाखबर.com विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ र हामी समाजका विभिन्न विषयवस्तुहरूमा नागरिकलाई जगाउँदै ती विषयवस्तुहरूलाई तपाईँ समक्ष लिएर आएका छौँ र सम्बन्धित पक्षहरूसँग पनि यावत विषयमा हामी छलफल गर्न गइरहेका छौँ र बागलुङ जिल्लाका धेरै विषयवस्तुहरू छन्, ती विषयवस्तुलाई कर्मिक रूपमा हामीले राखिरहेका छौँ र केही दिन अगाडि मात्र हामीले यहाँ कालीगण्डकी नदी दोहन र त्यो नदीसँगै यहाँका स्थानीय माझी बस्तीका मजदुरहरूको समस्याको विषयमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ र हामी यो विषय के छ भनेर सम्बन्धित निकायसँग छलफल गरेका छौँ। त्योसँगै जिल्लाको समग्र शान्ति सुव्यवस्थाको अवस्था के छ, नागरिकमा शान्ति सुरक्षाको अवस्था के छ, त्योसँगै भर्खरै सफल रूपमा बागलुङ जिल्लाको चुनाव पनि सम्पन्न भएको छ, त्यसको लागि प्रमुख जिल्ला अधिकारी यहाँको सुरक्षा प्रमुख पनि हुनुहुन्छ, त्योसँगै यहाँको प्रशासन प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीहरूले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गराउनु भएको छ र यी यावत विषयमा छलफल गर्नको लागि म बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान रमेश ढकालज्यूसँग यो विषयमा छलफल गर्नको लागि यही कार्यक्रममा आएको छु। हाम्रो कार्यक्रममा श्रीमती साहबलाई स्वागत हुन चाहन्छु। धन्यवाद। मुख्य रूपमा त यो चुनाव सफल रूपमा सम्पन्न भएको छ, यसका लागि बागलुङ जिल्लाको तर्फबाट यो जिल्लावासीको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। कस्तो यो चुनावको माल चाहिँ कसरी संयोजन गर्नुभयो? बागलुङ जिल्ला पहिला पनि अलिकति एउटा हिंसात्मक वातावरण हुने, सधैँभरि झैझगडा हुने खालको जिल्लाको रूपमा चुनाव स्थगित हुने, हेलिकप्टर पठाइराख्नु भन्ने त्यो खालको एउटा परिचय पनि बनाएको थियो, तर अहिले त्यो चाहिँ भएन, कसरी सम्भव भयो? म यहाँ आइसकेपछि स्थानीय तहको निर्वाचन सम्पन्न भयो, 10 स्थानीय तहमा समय शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो र यही मङ्सिर 4 प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन पनि शान्तिपूर्ण रूपमा नै सम्पन्न भयो। यसमा चाहिँ खास गरी विगतको बागलुङ जिल्लाको इतिहास, चुनावको बेलामा घट्ने घटनाहरू र ती घटनाहरूको प्रवृत्तिलाई विश्लेषण गरेर हामीले सुरक्षा व्यवस्थापनको सन्दर्भमा म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना को खटनपटन व्यवस्थापन र बन्दोबस्तीका विषयमा हामी व्यापक रूपमा समन्वय गरेर छलफल गऱ्यौँ र त्यही अनुसार विगतका घटनाहरू र यसपटक हुन सक्ने सम्भावित घटनाहरू समेतलाई मध्यनजर गरेर निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि हामी त्यसतर्फ फोकस गऱ्यौँ र त्यसै अनुसार सम्भव भयो। बागलुङ जिल्लाको यो बागलुङ म्याग्दी पर्वतको मुख्य नदी आमा नदी पनि भनिन्छ, कालीगण्डकी नदी, त्यहाँ चाहिँ दैनिक रूपमा केटी बालुवा ढुङ्गा जो निर्माणका लागि अति आवश्यक छ ती सामग्री निकालिन्छ, तर जिल्ला दर रेट एउटा खालको दर रेट तपाईँकै संयोजकत्वमा बनेको छ, तर त्यसको एकरूपता नहुने, तपाईँले बनाएको दर रेटको अनुगमन नहुने, जुन विकासका लागि चाहिँ हामीले इन्जिनियरहरूले इस्टिमेट बनाउनुहुन्छ त्यसमा चाहिँ जिल्ला दर रेट राखेको हुन्छ, तर निश्चित व्यक्तिहरूले त्यो दर रेटलाई नै लागू नगरिदिने वा त्यसको दर रेटसँग तिनीहरूको त्यो मूल्यको चाहिँ सम्बन्ध छ छैन के छ, त्यो विषयमा चाहिँ अलि नागरिकहरू उपभोक्ता समितिले धेरै गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ?
जस्तै दरेटको विषयमा के हो त भन्दा, जुन जिल्ला दरेट निर्धारण समितिबाट निर्धारण भएको दरेट छ त्योभन्दा बढी मूल्यमा जस्तै निश्चित व्यक्तिहरूभन्दा पनि कसले वितरण गर्यो भनेर जो हामी जुन पिन पोइन्ट इन्फर्मेसनहरू प्राप्त हुनासाथ हामी परिचालित हुन्छौँ र त्यसलाई कारवाहीको दायरामा ल्याउन हामी सदा तत्पर छौँ। त्यसमा कुनै पनि ढिलासुस्ती हामी केही पनि गर्दैनौँ। जस्तै यसमा चाहिँ जुन निर्माण सामग्री लगायतका अन्य सामग्रीहरूमा स्थानीय तह र जिल्ला समन्वय समितिको समेत मुख्य भूमिका हुन्छ र विगतमा जिल्ला विकास समिति र गाउँ विकास समिति नगरपालिकाको अवस्था हुँदा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला अनुगमन समिति भन्ने व्यवस्था थियो र त्यही अनुसार जिल्लामा विभिन्न निर्माण सम्बन्धी यी निर्माण सामग्रीहरूको अनुगमन निकासी लगायतका विषयमा पनि प्रमुख जिल्ला अधिकारीको भूमिका अलिकति फराकिलो थियो र यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ स्थानीय तहको काम कर्तव्य र अधिकार भन्ने विषयमा त्यो ऐनको परिच्छेद 3 केही व्यवस्था के गरेको छ भने, जस्तै अब ढुङ्गा गिटी बालुवा लगायतका जुन प्राकृतिक जन्य वस्तुहरू हुन् तिनीहरूको निकासी सर्वेक्षण अनुगमन उपयोग दर्ता अनुमति नवीकरण खारेजी सम्मका अधिकारहरू स्थानीय तहलाई दिएको छ र त्यसै गरी यो नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन सङ्कलन बिक्री वितरण सम्बन्धी अनुगमन गर्न जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा एउटा समिति रहने व्यवस्था गरेको छ र त्यसमा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य रहने मात्रै व्यवस्था छ। त्यसले गर्दाखेरि विगतको कानुनी व्यवस्था र अहिले भएको कानुनी व्यवस्थामा अलिकति फरक छ। तथापि हामी त्यसो भन्दैमा त्यो हामी कारवाही प्रक्रियालाई अगाडि नबढाउने भन्ने चाहिँ होइन, किनभने हामी सूचना कहिलेकाहीँ समन्वय प्रमुखज्यूले पनि टेलिफोन गरेर कुनै ठाउँमा यस्तो यस्तो अवस्था आयो भनेर भन्नु पनि भएको छ र हामीले त्यसमा तुरुन्तै प्रहरी परिचालन गरेका पनि छौँ र त्यस्तो सूचनाहरू आउने बित्तिकै हामी तुरुन्तै त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि जान्छौँ। अहिले जिल्ला प्रशासन कार्यालय अर्थात् प्रहरी प्रशासनले गर्ने भनेको स्थानीय तह र जिल्ला समन्वय समिति लगायतको निकायबाट अनुगमन गर्दा भइगरेका सम्बन्धमा त्रुटिहरूका सम्बन्धमा र शान्ति सुरक्षाको व्यवस्थापन गर्नुपर्ने अथवा दोषीलाई दण्डित गर्नुपर्ने अवस्थामा प्रहरी परिचालन गर्ने विषयमा चाहिँ जिल्ला सुरक्षा समिति जिल्ला प्रशासन कार्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यसमा हामी सदैव तत्पर छौँ। जस्तो कि एक कप चियाको मूल्य चाहिँ निश्चित तय गरेको छ, हाम्रो दैनिक रूपमा प्रयोग हुने सामग्रीहरूको पनि अनुगमन तपाईँकै मातहतमा रहेको हुनाले त्यसलाई पनि अनुगमन गर्नुहुन्छ, तर यो लामो समयदेखि गिटी बालुवा लगायत यो हार्डवेयरका पसलहरूमा पनि उहाँहरूको मूल्यको निश्चित मूल्य नै हुँदैन, उहाँहरूको अनुगमन गर्ने चाहिँ कसले हो? तपाईँहरूलाई चाहिँ अहिले कति छ जिल्लामा बालुवाको गिटीको दरेट भन्ने कुरा तपाईँले बनाएको दरेट थाहा छ, तर त्यहाँ फिल्डमा चाहिँ कति छ भन्ने त तपाईँले अनुगमन गर्नुभएको छैन। यो चाहिँ तपाईँले तपाईँकै भूमिकामा पर्छ वा अन्य कोही पालिकाहरू वा नगरपालिकाहरू कसको भूमिका हो यो चाहिँ अनुगमन गर्ने, त्यो बढी ल्याउने मान्छेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने चाहिँ भूमिका कसको? पक्कै पनि तोकिएको मूल्यभन्दा बढी मूल्यमा बिक्री गर्ने, अब त्यो जिल्ला दर रेट र वस्तुको मूल्य भनेको फरक विषय हुन्, किनभने तत्कालमा बजारमा उपलब्ध हुने विभिन्न वस्तुहरूको औसत मूल्य हो जिल्ला दर रेट भनेको। त्यो जिल्ला दर रेट चाहिँ जिल्लाको पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँकोलाई औसत मानेर निकालिएको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने, जस्तै तपाईँले बढेको मात्रै कुरा गर्नुभयो, कहिलेकाहीँ मूल्य घटेर आएको हुन्छ होइन। जस्तै जिल्ला दर रेटभन्दा पनि अझै धेरै कम मूल्यमा उत्पादन भएको सामग्री बजारसम्म आइपुगेको हुन्छ र त्यसको अनुपातमा जस्तै उसले खरिद गरेको मूल्यमा र खरिद र बिक्रीको मूल्यलाई हिसाब गरेर उसले बिक्री वितरण गर्नुपर्ने हुन्छ। यो निर्माण सामग्री र निर्माण औजारको मात्रै कुरा नभएर अरू विभिन्न कुराहरू पनि, र त्यसमा हामी जस्तै हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई बजार अनुगमनको फोकल पर्सन भनेर जिल्ला प्रशासन कार्यालयबाट तोकिएको छ। त्यसमा उपभोक्ता समितिका व्यक्तिहरू हुनुहुन्छ, स्थानीय तहको तर्फबाट प्रतिनिधि हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिहरू हुनुहुन्छ, त्यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको तर्फबाट प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी यो स्थानीय तह हरेक स्थानीय तहको पनि आफ्नै अनुगमन समिति छ
र स्थानीय सरकार सञ्चालन नियम 2074 पनि के भन्छ त भन्दा हाट बजार सञ्चालन त्यसको नियमनदेखि लिएर सम्पूर्ण कुराहरू एक किसिमले भन्दाखेरि स्थानीय तहले गर्न नसक्ने र उसको अधिकार क्षेत्रभित्र नपर्ने विषयहरू शान्ति सुरक्षा रक्षा सम्बन्धी शान्ति सुरक्षा सम्बन्धी विषयहरू बाहेक परराष्ट्र सम्बन्धी विषयहरू बाहेक स्थानीय तहमा गर्न नसक्ने र अधिकार नभएको विषयहरू छैनन्। धेरै कुराहरू स्थानीय तहमा नियमन स्थानीय तहबाट नियमन गर्नुपर्ने अनुगमन गर्नुपर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले त्यसलाई विस्तृतीकरण गरिदिएको छ र त्यो अनुसार स्थानीय हामीले स्थानीय तहसँग समेत समन्वय गरेर यो बजार अनुगमन गर्ने कुहिएका छडेगलेका वस्तुहरूलाई नष्ट गर्ने सम्बन्धित व्यक्तिलाई जरिमाना गर्ने लगायतका काम कारवाहीहरू अगाडि बढाएका छौँ र कहीँ कतै कसैले त्यसरी बजार मूल्यभन्दा बढीमा बिक्री गरेको भनेर हामीलाई जुन पिन पोइन्ट इन्फर्मेसन त्यसमा अब जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा गुनासो कस्तो आउँछ व्यापक रूपमा भएको छ चरम ऊ भएको छ भनेर व्यापक अर्थात् चरम भन्दाखेरि त्यो कहाँ जाने कता खोज्ने भन्ने हुन्छ त्यसमा पिन पोइन्ट इन्फर्मेसन आयो भने हामी तुरुन्तै परिचालित हुन्छौँ। तर यो हार्डवेयर हामी तपाईँले कहिले अहिलेसम्म भएकै छैन अहिलेसम्म हार्डवेयर पसलको अनि सामान्य चिया पसलको चाहिँ हामीले गर्ने हार्डवेयर ठुल्ठुलो काम गर्ने मान्छेलाई चाहिँ त्यो अनुगमन पनि नल्याउने तपाईँले कहिले गर्नुहुन्छ त्यहाँ चाहिँ अब यो जुन गुनासो त आइसकेको छ नागरिकहरूमा उपभोक्त समितिले काम गर्न सक्दैन भन्नुभएको छ भनेपछि तपाईँहरूले अझै पनि कोर इन्फर्मेसनको लागि त्यो उपयुक्त कोर इन्फर्मेसनको लागि वेट गर्ने भन्ने होइन हाम्रो नियमित त भइराखेकै छ अहिले पनि कति भने यो आर्थिक वर्षमै झन्डै 15-16 पटक बजार अनुगमन भएको छ नभएको होइन र यसमा चाहिँ के छ त भन्दा जस्तै हार्डवेयर जुनसुकै बजार अनुगमनमा पनि एउटा प्राविधिक टोली समेत आवश्यक पर्ने र हामी विगतमा जस्तै विभिन्न क्रियाकलापले जस्तै अब यो चाडबाडको बेलामा बजार अनुगमनलाई हामी अलिकति बढी फोकस गऱ्यौँ चाडबाडको बेलामा आवश्यक पर्ने भनेको खाद्य सामग्रीहरूको मूल्य वृद्धि आदि इत्यादि त्यसमा बढी फोकस गऱ्यौँ र अब बिस्तारै निर्माण सम्बन्धी कामहरू पनि अगाडि बढ्दैछन् हामी त्यसमा पनि गर्छौँ त्यसमा चाहिँ हामीले गरेका छैनौँ यस्तो गर्दै छैनौँ भनेर त त्यो त भन्न मिलेन भनेपछि त्यहाँ तपाईँ निरन्तर गरिरहन्छ भनेपछि त्यो निर्माण सामग्री जसले चाहिँ बढीमा बेच्नु भएको छ उहाँलाई पनि तपाईँले कानुनको कारबाही पनि ल्याउनै पर्छ उहाँले चाहिँ मन परेन ढङ्गले अस्ति बेलुका चाहिँ 4500 थियो भोलिपल्ट फेरि 1000 रुपियाँ बढाउनु भएको छ अनि सामान्य त्यहाँ उनी उहाँहरूले चाहिँ कर पनि तिर्नुहुन्न दोहन गरिराख्नु भएको छ भनेपछि उता राज्यलाई जाने जुन स्रोत छ त्यो स्रोत पनि नआउने अनि उहाँहरूले चाहिँ प्राकृतिक रूपमा दोहन गरेका चिजहरू चाहिँ मन परे ढङ्गले चाहिँ नागरिकहरूलाई थुपारिदिने बिक्री गरिदिने त्यो हुँदै गर्दा अब भूमिका चाहिँ नगरपालिकाको भूमिका भनेर तपाईँहरूलाई तपाईँहरूले नगरपालिकालाई भन्नु फेरि नगरपालिकाले हामीसँग त प्रहरी छैन हामीसँग त कुनै क्षमतै छैन यो त सिडिओ प्रशासन लगायत प्रहरीको काम हो भनेर भन्ने यसरी एकले अर्कालाई दोषारोपण गरेर यो समस्या चाहिँ समाधान हुन पनि सकेका छैन नागरिकको गुनासो बढेको बढेको छ यसमा चाहिँ ठेटमा चाहिँ कसले के गर्नुपर्ने हो यसको चाहिँ सही उपाय चाहिँ के हुनसक्छ यसको चाहिँ निराकरणको नगरपालिका अर्थात् स्थानीय जुनसुकै स्थानीय तहले पनि आवश्यक प्रहरी प्रशासनको सहयोग आवश्यक परेको बेलामा हामी सदैव तत्पर छौँ र अब शक्ति भनेको प्रहरी प्रशासन छैन भनेर शक्तिहीन छु भन्नुभन्दा पनि कानुनी व्यवस्था छ कि छैन भन्ने कुरा प्रधान हो र कानुनमा भएका व्यवस्थाहरू कानुनमा गर्न सक्ने प्रावधानहरू कानुनी कारवाहीहरूका विषयमा नगरपालिकाले अर्थात् गाउँपालिकाले स्थानीय तहले गर्न सक्ने व्यवस्था छ भने त्यसमा सघाउने काम चाहिँ प्रहरी प्रशासनको हामी त्यसमा सदैव तत्पर छौँ। नागरिक निगरानी संस्था एउटा हरेक जिल्लामा एउटा संस्था गठन गर्ने र त्यो संस्था मार्फत प्रिभेन्टिभ र प्रोमोसनल प्रिभेन्टिभभन्दा पनि बढी प्रोमोसनल प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा गठन गरेको संस्था मात्रै हो भनेपछि हाम्रो अहिलेसँग त्यो हामीसँग अख्तियारको अधिकार छैन त्यो छैन छैन अन्त्यमा चाहिँ अब बागमुङ समग्र बागमुङ जिल्लाको शान्ति सुव्यवस्थाको अवस्था चाहिँ के छ नागरिकहरूलाई चाहिँ सर्भिस डेलिभरीको उसमा चाहिँ जिल्ला प्रशासन कार्यालयसँग पनि कतिपय गुनासोहरू भइराख्ने तपाईँको पासपोर्ट बनाउने विषयमा पनि एउटै फर्मको 1500-2500 तपाईँकै कार्यालय अगाडि केही फर्महरूले चाहिँ लिने भनेर गुनासो हामीले पहिला पनि उठाएको थियौँ अहिले चाहिँ त्यो समस्या छ कि छैन नागरिकहरूको त्यो पासपोर्ट र राष्ट्रिय परिचय पत्रको त हामीले यहाँ राष्ट्रिय परिचय पत्र अभियान नै सञ्चालन भइसकेको छ त्यसैले त्यो समस्या अब आउँछ जस्तो लाग्दैन किनभने अहिले पनि हाम्रो क्यापासिटीमा 3 सिस्टम हामीले चलाएका छौँ यहीँ कार्यालयमै र त्यो 3 सिस्टम चलाउँदाखेरि पनि त्यो 3 सिस्टमलाई काम पुगेको छैन बेलुकासम्म उहाँहरूले
सेवाग्राहीहरू सकिएर अलिकति फुर्सदिलो करिब अपराह्नतिर फुर्सदिलो हुने अवस्था छ। पासपोर्टको विषयमा के हो त भन्दा हामीसँग एउटा मात्र सिस्टम छ, त्यो एउटा मात्र सिस्टमले दिनमा त्यही 35-40 जनालाई मात्रै इनरोल गर्न सक्छ र त्यो अनुसार इनरोल गर्दाखेरि र हामीले त्यो पासपोर्टको जुन इनरोल गर्ने क्यापेसिटी हो त्यसमा चाहिँ हामीले खोल्दाखेरि धेरैजनामा को गुनासो चाहिँ त्यो के छ त भन्दा हामीले इन्ट्री गर्न सकेनौँ, इन्ट्री गर्न जानेनौँ अथवा सकेनौँ भन्ने छ। त्यो एउटा कठिनाइ चाहिँ के हो त भन्दा हाम्रो लिमिटेड क्यापेसिटीले गर्दाखेरि पनि त्यो एक दिनमा 40-50 जनाको भन्दा बढीको फोटो खिच्न नसकिने त्यसले गर्दाखेरि अनि त्यो समस्या चाहिँ आएको छ। र अहिले पछिल्लो समयमा जस्तै यो दसैँ तिहार पछिको समयमा चाहिँ त्यो विषय अलिकति बिस्तारै कम हुँदै गएको छ र हामीले त्यसलाई अलि थप क्यापेसिटी थप्न सकेको छैन किनभने राजधानी विभागले विभागसँगै हामीले कुरा गर्दाखेरि पनि अब अहिले त्यो सम्भावना रहेन भन्ने जस्तो कुरा आएको हुँदाखेरि हामीले थप सिस्टम जडान इन्स्टल गर्न सकेका छैनौँ र तथापि जे जति छ जे जति भए गरेको स्रोत साधन छ त्यसलाई म्याक्सिमम् प्रयोग गरेर सेवाग्राहीलाई सुविधा हुने गरी हामीले सेवा दिन प्रयास गरिरहेकै छौँ र त्यसमा तत्पर छौँ र आगामी दिनमा पनि हामी अझै प्रभावकारी रूपमा सेवा प्रदान गर्न सकियोस् भन्ने उद्देश्यले नै काम गरिरहेका छौँ। हाम्रो सिरियसमा बाघमा आउनुभएको छ, यहाँबाट अन्त जाने पनि होला होइन, कतै जाँदै हुनुहुन्छ होला, त्यति त्यो यहाँबाट बाघमाबाट जाँदै गर्दा चाहिँ बाघमा जिल्लामा आएँ, यहाँ आएर स्टुडियोको एउटा भिजिटिङ लिँदै गर्दा मैले यही कामहरू चाहिँ गरेँ, एउटा सम्झनाको लागि बाघमाको यो यो कुरामा चेन्ज गरेँ, यो चिज चाहिँ मैले होइन जीवनमा सम्झनाको लागि योग्य छ, बाघमुङवासीहरूले चाहिँ सम्झन योग्य छ भनेर भन्नुपर्दा चाहिँ के छन् त्यस्तो? तपाईँ यहाँ आइसकेपछि सुधारात्मक चिजमा चाहिँ सुधार गरेको यो चिज चाहिँ मैले राम्रो गरेँ, यो फरक थियो, यो अवस्थामा अलिक अवस्था चेन्ज भयो भन्ने के छ त्यस्तो? त्यस्तो जस्तै ठ्याक्कै भन्नुपर्दा अब त्यो अब म आइसकेपछि स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, एउटा इन्डिकेटर त्यो देखिन्छ। दोस्रो प्रतिनिधि सभा प्रदेश सभा सदस्यको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, नम्बर दुई। नम्बर तिन, जस्तै जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी भनेको यो मुद्दा हेर्ने अधिकारी पनि हो र म आउँदाखेरि यहाँ 70-75 भन्दा बढी मुद्दाहरू पेन्डिङ अवस्थामा थिए, ती मुद्दाहरूको फर्छोट एकदम न्यून थियो र मैले त्यसलाई अलिकति एक्सपेडाइट गरेर अहिले आजको मितिमा हामीसँग जम्मा एउटा दुईवटा मात्रै मुद्दा छन्, ती सबै मुद्दाहरू हामीले फर्छोट गऱ्यौँ। त्यो पनि एउटा जिल्ला प्रशासन कार्यालयको महत्त्वपूर्ण काममध्ये पर्छ किनभने अब कतिपय व्यक्तिहरू एउटा सामान्य मुद्दा खेपेर धेरैचोटि आउनुपर्ने, धाएर आउनुपर्ने, दुःख पाउने आदि इत्यादि बकपत्र लगायतका क्रियाकलापहरूले गर्दाखेरि उहाँहरूले पनि दुःख पाउने अवस्था थियो र हामीले जुन कानुनी व्यवस्था नै लाई नै टेकेर कतिपय मुद्दाहरू अभियोजन दर्ता भएकै दिन पनि फैसला गरेर ती पेन्डिङ मुद्दाहरू सकेका छौँ र बाँकी कुरा त अब अहिले नै जानिने बेला नै तोकेर भन्नुभयो, जानिने बेला अब भएको छ कि छैन त्यो त अब भविष्यको कुरा हो कि, तर जा त्यस्ता केही कुराहरू थप अब अझै राम्रो कुराहरू थप दिनमा हुन पनि सक्छ, सक्छन्, समय छ, त्यसले गर्दाखेरि अरू थप कुराहरू पछि जानिने बेलामा कुरा गरौँला। हस्, हाम्रो यो आजको विशेष समय चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले यहाँको समग्र अवस्था उहाँले गरेका कामहरूको बारेमा त्यो सँगै केही विषयवस्तु आएको थियो त्यो विषयमा हामी छलफल गरौँ। यहाँको यो महत्त्वपूर्ण समय र विचारका लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि धन्यवाद र बागलुङ जिल्लामा सम्पूर्ण मतदाता नागरिकसम्म सबैको कारणले नै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन सकेको हो र यसको लागि म सबैप्रति मिडियादेखि लिएर सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीको हैसियतले। हस्, धन्यवाद। दर्शकबिन, हामी प्रमुख जिल्ला अधिकारीसँग केही कुराकानी गऱ्यौँ र यो विषयमा तपाईँलाई कुनै सल्लाह, सुझाव, प्रतिक्रिया वा कुनै गुनासा छन् भने पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ र तपाईँहरूका गुनासाहरू र तपाईँका कुनै सल्लाह सुझाव छन् भने त्यसलाई हामी सम्बन्धित निकायसम्म पनि पुऱ्याउने वाचा गर्दै आजको यो कार्यक्रममा क्यामेरा पर्सन हरि रुचाल, कमल एलेक्सको साथमा हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छौँ।